Mai vuole mettere il tesoro qui tu? Oggi di mamma che ti sanno? नचाइदियो नचाइदियो कुरा गरे मैले समाजमा बहिनी झुट बोल्ने काम नगर्नु छ बुढो हुन थुपुक्क जाने बहिनी नानासित खेल्ने बेला तपाईँको त्यो त झुट बोल्नु उसले झुट बोल्छ झुट झुट बोल्छदेखि यस्तो कुरा सुन्नु पर्यो भने म जस्तो नराम्रो कोही हुने छैन आमा बुवा सबै गाउँमा छन् अब भुलेर परिवर्तन भएर पनि के नै हुन्छ र आखिर मरेर त जानियो हामी हो सर हजुरले ठिक भन्नुभयो आजकलका मान्छेहरू त दुई चार दिन गाउँबाट सर पस्दैमा ठुल्ठुलो कुरा गर्न थालिहाल्छन् भयो यहाँ बिस्तारै गर्नुपर्छ ल त्यहाँ त्याटेको त त्यसमा चाहिँ बढी जोड नलाग्यो ल केलेन्डरको नाटक बस्ने होइन त्यहाँ अलिकति केही हुनु हुँदैन अस्पताल पुगिहाल्नु पर्ने ऊ बेला हाम्रो पालामा कति घाइते हुँदा कति घाउ चोट लाग्दा हामी घरमा उपचार गर्थ्यौँ तपाईँलाई यत्रो चोट लागेर उपचार गरेर ल्याउँदा पनि तपाईँलाई नाटक लाग्छ है मम्मी कत्रो चोट यत्रो चोट लागेर हस्पिटल लगेर यत्रो उपचार गरेर ल्याउँदा तपाईँलाई नाटक लाग्छ है मम्मी तपाईँको दिमाग त सोही ठाउँमा छ नि दिमाग मेरो चाहिँ होइन तेरो चाहिँ ठिक छैन यसो शान्ति न उपचार घरमै हुँदैन लानुपर्छ हस्पिटल पहिलाको जस्तो जमाना छ र अहिले घरमै बसेर उपचार गर्नलाई यहाँको जोडीबोटीले निको हुनलाई ल ल ठुलो कुरा नगर यहाँ बस्नु पर्दैन उहाँ ओछ्याउनेर बस्छ उता गएर जान्ने हुँदो रहेछ ला यता बस्छ आउ होइन कान्छा बुहारीले के भएको रहेछ धेरै चोट लागेको रहेछ क्या हो ए त्यति साह्रो त लाएर हिँड्छन् हल्का खुट्टामा लागेछ अनि हातमा लागेको छ औषधि दिएको छ दुई हप्ता जति रेस्ट गर भनिरहेको भनेपछि धेरै ठुलो समस्या रहेनछ के को ठुलो समस्या हुनु यसले नाटक गरेको सबै ऊ बेलामा हामीलाई कत्रो कत्रो चोट लाग्दाखेरि घरमा उपचार हुन्थ्यो अहिले यति भयङ्कर लड्ने बित्तिकै हस्पिटल लगिहाल्नुपर्छ हो अब कोत्रो डिला भयो खेतबारीको काम गर्नु पर्यो भने नाटक पारिकियो यसले अरू केही नै होइन मलाई थाहा छैन र तपाईँलाई जहिले जे गर्दा पनि नाटक लाग्छ है मम्मी डक्टरले तिन हप्तासम्म केही नगर्नु भनेको छ के गर्नु छ बारीमा बरु म सबै गएर गर्छु होइन अरू बेला त बुहारीले सुहाइनस् सुहाइनस् बिरामी भएको बेला नै नसुहाउने भइस होइन दुई चार दिन आराम गर्न दिएन ठिक भइसकेपछि गरिहाल्छ नि जतिखेर नि बुहारीले टोकसेको छ टोकसेको छ न त तिमीहरू दुवैजना बुहारीको पुच्छर हो क्या अरे मैले भने त के लाग्थ्यो र नि बिरामी भन्दा नि सुहाउन सकिनस् होइन बुहारीलाई बिरामी नि ठुलो बिरामी भयो त हो त्यति भयङबाट खिच्रीको लड्दै यस्तो हुन्छ अस्ति तेरो टाउको फुट्दा चाहिँ के किन भयो भनेर बाह्र गाउँ डुल्न गइस् अहिले बुहारीले यत्रो चोट लाग्दा सहिनस् होइन तँलाई पनि पर्ला यस्ता दिन तिमीलाई त मैले जहिले बोली पनि नराम्रो लाग्छ होइन तैँले कहिले चाहिँ राम्रो बोलेकी छेस् र राम्रो लाग्नलाई तपाईँहरू बुझेर नबुझ्या हो कि बुझ पचाएको हो कि अब यत्रो चोट लागेर उपचार गरेर ल्याउँदा त केही बुझ्नु नि के रहर हुन्छ क्या मान्छेले उपचार गर्नलाई त्यत्तिकै पैसा खर्च गर्न सजिलै छ है क्या पैसा सजिलो तरिकाले आउँछ है क्या खालि किचकिच गर्न आउँछ झगडा गर्न आउँछ बिहा भएको चार महिना भयो तपाईँ चार महिनासम्म खालि किचकिच किचकिच उहीमाथि गराउनुहुन्छ
यस्तो गर्न भन्दा बर्थिन छुट्टी तेरो छोराले के भन्नु तेरो यस्तै बानी व्यवहारले गर्दाखेरि जेठो छोराले नै घर छोडेर गयो सबैजना मलाई मात्रै गर गाउँ समाजले के भन्छन् बुहारीले कति टो कसेको छ हामीले मात्र होइन गाउँ समाजले पनि देखेका छन् जतिखेर नै झगडा गरेको छ एउटा बुहारीले सहको छैन यो गर्नमा के भयो कि म त वक्क भइसकेँ वक्क मलाई चाहिँ त्यही त्यही गराउ केही हैन अब छुट्टाइदिनुस् हाम्रो अङ्क कति छ दिनुस् समझदारीमै छुट्टिम हाई हल्ला गर्नै पर्दैन यो टन्टै साफ हुन्छ त्यसपछि कान्छो छोराले नि घर छोडेर गइसकेपछि बुढेसकालमा खालिस यत्रो भाग यिनीहरूले मलाई किन देखि नसकेको होला नि तेरो बानी नै त्यस्तो छ त हामीले देखि नसक्यो हो तैँले कान्छी बुहारीले मात्रै हेला गरेको हो जेठी बुहारीले नि यस्तै हेला गरेर घर छोडेर गए छोरा बुहारी हामीदेखि टाढा भए तेरो बानी सुधार क्या तेरो बानी सुधार मम्मीको यो पाराले सँगै बसिन्न जान्छ जा बस ल छुट्टै बस मेरो गिद्दी खाइसक्यो मेरो गिद्दी खाइसक्यो म पनि यो घर छोडेर हिँड्छु बरु बुढेसकालमा एक्लै बस्छु जाऊ जाऊ तिमीलाई कहाँ मलाई जाऊ सासु बुहारी डाक्टरले त्यत्रो भन्दा पनि फेरि तिमीलाई सुनिन तिम्रो पनि दिमाग छ नि क्या अनि आमा पनि बसिरह्यो भने मम्मी कराउनुहुन्छ दुई हप्ता त नगरिकन बस न तपाईँको घरमा सुख छ के र मलाई सुख छैन एकछिन काम नगरे कि घरमै उचाल्नुहुन्छ आमाले यो यता लाउ त यता तँ जहाँ घाउ छ त्यहीँ त्यहीँ टेक्छन् र अनि कसरी गर्नु त अघि त्यत्रो हिजो मात्रै 10,000 खर्च भयो होइन फेरि यो घाउ बल्झ्यो भने फेरि जाने सर अलिअलि बुझ्न पर्दैन आफूले पनि मैले मात्र बुझेर हुन्छ र आमाले पनि त बुझ्नु पऱ्यो नि आमा त कराउनुहुन्छ सधैँभरि किचकिच गर्नुहुन्छ भने थाहा त छ नि बर्खाको बाटो छ कति सहने त किचकिच पनि कति सहने अब त जान्न बुझ्न पनि आफूले पनि सोच्नुपर्छ अब कामै नगर्यो भने कति अटेरी भयो भन्नुहुन्छ मैले बानी त्यस्तै हो अहिले त पचाउन नि सक्नुपर्छ अझै पनि लाग्छ तपाईँलाई मैले कुरा पचाउन सक्दिनँ तपाईँकी आमाले बोलेका ती शब्दहरूले मुटु रेटिन्छ ती सब सहेर बस्दा पनि मैले कुरा पचाउन सकिनँ होइन अरू जस्तो भए आएको एक हप्तामै तपाईँको घर छोडेर जान्थ्यो होला म त के गर्नु आमा बाउ समाज सबैको इज्जत सोचेर मात्र बसेकी छु नत्र बस्न यहाँ केही जरुरत छैन के गर्नु त सानु मैले पनि हाम्रो भविष्य राम्रै होला भन्ने सोचेको थिएँ अब मैले तिमीलाई बिहा गर्नुभन्दा अगाडि पनि त भनेको थिएँ नि मेरो मम्मी अलिक किचकिचे हुनुहुन्छ मैले घरको ब्याकग्राउन्डको बारेमा सबै बताएको होइन तिमीलाई मलाई मात्र तपाईँको साथ दिनुहोस् अरू म त्यो घरमा गएपछि सबै म मिलाउँछु भनेको होइन र ए भनेपछि म तपाईँसँग जबरजस्ती आएको रहेछु होइन ए बाबा मैले तिमी जबरजस्ती आयु भनेर भनेको छु र आखिर भन्न खोजेको त्यही त भयो नि मम्मीको बानी नै त्यस्तै छ त अब बिस्तारै बुझ्नुहुन्छ भनी त रहेको छु नि मैले तिमीलाई कहिले बुझ्नुहुन्छ त म यो घरबाट निस्किसकेपछि अब मैले तिमीलाई एक्लै जान दिन्छु होला र तिमी हिँड्यौ भने त म पनि हिँडिहाल्छु नि अब मम्मी यस्तै किचकिच गर्दै जानुभयो भने छुट्टेर बसौँला छोडिदियो यो कामसाम गर्नु पर्दैन औ अहिले म जे गर्नुपर्ने मैले गर्छु बिस्तारै हो
दुईटा कुकुर त माछै सुझाए रहेछ अन्त उठाउँ कि नउठाउँ सुत्याएर सुत्नु भयो रहेछ खै आदेश्यो खै आदेश्यो को हुन्छ ओ बाजे कता पाल्नु कुनै कामले नमस्कार नमस्कार के कति कामले पाल्नुभयो कुनै खै भत्ता दिन लाग्यो भनेर आएको दिया रहन्छ अब केही चाहिन्छ कि त्यो भत्ताको लागि केही गर्नुपर्छ कि तपाईँले भनेर बुझ्न आएको गर्नुपर्छ गर्नुपर्छ वडा कार्यालयमा आउनुहोस् होइन अब यहाँ त अब अब यो म अब यहाँ देखिहाल्नु घर माथि छ तपाईँको काम जे हुन्छ म यहाँ गरिदिइहाल्छु हुन्छ वडा कार्यालयमा सबै कागजहरू लिएर आउनुहोस् म ल्याउँला ल्याएर म सब गरिदिन्छु अनि आठ दस दिनमा हजुरको यो भत्ता पनि पाउनुहुन्छ अब यो रिन्यु गराउने हो यो रिन्यु गराउनु चाहिँ हजुरले अब यो साउन्डको लास्टमा ल्याउनु पर्छ खोइ वडामा गएको तपाईँलाई कहिले भेट हुँदैन के गर्ने अब के गर्ने त बुढेसकालमा वडा अध्यक्ष पड्काइयो हेर्नुहोस् हामी झाँक्री गर्थ्यौँ होइन मान्छेले विश्वास गरे अब अहिले हात खुट्टा दुख्ने बानी भइगयो तलमाथि कति गर्नु अब यहाँ सुतिरहन्छु तपाईँको जे काम छ आउनुहोस् वडा कार्यालयमा म सबै गरिदिन्छु कहिले आउनुहुन्छ त अध्यक्ष ज्यू अब हेर्नुहोस् न भोलि त शनिबार परिगयो बिदै भइगयो अब पर्सि चाहिँ नि एउटाले फुक्नु छ मलाई हेर्नु आइतबार आउनुहुन्छ त हत्तेरी बाजे मलाई फुक्नु जानु छ आइतबार र पर्सि एउटै हो सोमबार आउनुहुन्छ त अब त्यो पनि हेर्नु यस्तो अप्ठ्यारो छ झारै फुकमा फेरि बोलाएका चिकित्सै छन् अब त्यहाँ जानै पर्यो हेर्नुहोस् मङ्गलबार आउनुहुन्छ त अब आउँला नि अब अब हेर्नुहोस् न मङ्गलबारसम्म बाटो हेर्छु अनि नत्र भेट भएन भने के गर्नुपर्छ म गर्छु केही गर्न सक्दैन बुढा अर्कोचोटि वाडा त मै नै हो झारफुक मलाई नै आउँछ तिमीलाई आउँदैन ल जेसुकै गर कान्छा किन झोक्राएर बसेको सन्चो भएन क्या होइन हिँडेको घामले लगेन हल्का टाउको दुखे जस्तो भए माथि कोठामा टाउको दुखेको दबाई थियो त्यही खाए हुन्छ त त्यसो भए दबाई खाएर आराम गर न त म तलसम्म पुगेर आउँछु किन जानुहुन्छ र तल तल विकासै मल आएको छ अरे म त्यही लिएर आउँछु होइन अहिले घाम छ एकछिनमा मै जान्छु नि अब तँलाई जा भनेको मैले अब तँलाई टाउको दुखेको रहेछ त आराम गर एकछिन शीतल फर्केर गर्दा भइहाल्यो नि मै जान्छु नि त्यस्तो साह्रो पनि भयो होइन तर बुवा एउटा कुरा भन्नु थियो भन्न भन के कुरा किन अडबडाएको भनौँ कि नभनौँ म त फेरि तपाईँले नभनी पनि समाधान हुँदैन भन्न भन अब तलको बारी खेत पनि रोपेर सकियो अब एकचोटि काठमाडौँतिर जानु पऱ्यो बुवा काठमाडौँ किन जानु के खोज्न जानु के काम छ काठमाडौँ जाने होइन अब सबै साथीहरू विदेश पनि गए राम्रै कमाखान केटाहरूले अब म पनि दुई चार वर्ष विदेशतिर बसेर आउनु पऱ्यो पछि गएर यसो भिसा सिसा लाएर आउँछु यहाँ बसेर पार होला जस्तो लागेन ल फेरि किन जानु पऱ्यो विदेश यत्रो बारी छ यत्रो सम्पत्ति जोडिदिएको छु यहीँ बसेर के गर्न
विदेशमा चाहिँ पैसाको रुख छ र टन्न फल्नलाई जे भयो नि बुवा दुई चार वर्ष बाहिर बसेर चरेरै आउँछु तँलाई यहाँ बाख्रा चराउन लाज भयो होइन विदेश विदेश चर्न जानु पर्यो यहीँ बसेर के गरे भयो त गाई पालन गरे पनि भयो बाख्रा पालन गरे पनि भयो होइन तँलाई अहिले कसले उचालेको छ हेर यहाँ उचाल्ने धेरै हुन्छन् अरूको कुरा सुन्नु हुँदैन तेरो बाउलीहरूको देखा सिकी गरेको भए यति बेला कुन खाडीको कुनामा सडेर बस्नु पर्थ्यो त्यही भनेको बुवा कतिचोटि सम्झाइसक्यो एकचोटि विदेश त नगै छोडिदिनु भन्नुहुन्छ तिमीलाई छोरा मान्छेको जिम्मेवारी र कर्तव्य कति हुन्छ भन्ने के थाहा छ बडा भविष्यलाई पनि त सोच्नु पऱ्यो नि ए बुवाको कपडा हेर अनि त्यो मम्मीलाई हेर न बुवाको यो कपडा फेर्ने मन छैन होला र यो टोपी फेर्ने मन छैन होला र मलाई लाग्दैन होला र मेरो बुवा चिटिक्क परेर हिँड्नुहोस् भन्ने तपाईँ जिम्मेवारी पुरा गर्नको लागि जाँदैछु पहिला सन्तान होलान् बच्चा होलान् र भविष्य सोचेर जाँदैछु तल बजारमा विकासी मल लिन गएको छ अब के गर्नु त बुहारी भनौँ खुट्टो बाँचेर बसिहाली अब सबै काम त्यही मेरो छोरा त गर्नु पर्ने होला नि होइन तेरो दिमाग छैन तँलाई राँची लानुपर्ने कि अर्का खाँची कोही जानी जानी आफै लडेर आफ्नो खुट्टामा आफै बन्चाएर हान्छ नचाहिने कुरा किन हाम्रो मार्दैनन् आफ्नो छोरी मार्नको लागि मान्छे झुन्डिएर मरेछन् डुबेर मरेछन् कम्ताकै जाइछ तिमी बुहारी सबै तँ जस्तो हुँदैनन् बुझिस जतिखेर नि बुहारीले टोकसेको छ टोकसेको छ गाउँ समाजले के भन्छ अलिकति तँलाई लाज छैन के भन्छन् गाउँ समाजले के भन्छ कत्रो तिमी इज्जत भएको मान्छे हो र नि खालि बुहारीको मात्रै ढाक्छौ गरेर जाउ धेरै मुख नचला के मुख नचला बोल्न तिमीले बाध्य बनाएको त हो नि तेरो पानी नै त्यस्तो छ त के छ मेरो बानी के गरेँ मैले के गरेँ धेरै मुख मुखै नचला बुढोसँग बोल्ने तरिका त्यही हो तेरो तिमी बानी कति हुनु पऱ्यो नि के झगडा अब 15 गते आइज अरे 15 गते यता नभए हुँदैन अरे अहिले पनि म गएको अब कोही कम्प्युटरै बिग्रिएछ त्यो तपाईँको त्यो परिचय पत्र बनाउनु भने फोटो चाहिन्छ भन्यो फेरि त्यहाँबाट फेरि नातिलाई फेरि घर पठाएँ फेरि बोलाएर फेरि लिएर गएँ तपाईँको कम्प्युटर बिग्रिएछ यो महिनाभरि हुन्छ तपाईँको साउन्डको भत्ता त्यहाँ पाउनुहुन्छ अब यो साउन्डको चाहिँ अर्कोचोटिलाई हुन्छ मैले त पुरै लिएर गएको थिएँ कागज पत्र फोटो है अनि आज गएर आएको आज गएर आउँदाखेरि 15 यता नभए हुँदैन कागज भत्ता चाहिँ दियो भने रोकिने होइन भनेको छ मैले गएको अनि मेरो बुढी पनि गएको थिएँ
अरे नातिले पुर्याइदियो ल्याइदियो तेरो त नाति थिएर पो ल्याइदियो पुर्याइदियो मेरो नाति बनाउनु पर्थ्यो मेरो नातिले जाने छैन तँ काम जाँदैन अरू काम गरे गर्छ नातिले के गरे अब हाम्रो नाति थियो छोरो थियो अब तेरो गइस भयो मेरो अब ल्याउला पन्ध्र थिए पन्ध्र सोह्रमा अब तिम्रो ल्याउला हाम्रो ल्याउँछ अरे फेरि जाने कि तिन बिल जाने फेरि जाने फेरि हुन्छ फेरि नै छैन फेरिमा मान्छे कम हुन्छ लम्बो आउनु पर्दैन फेरिमा त्यही सय पचास कति साठीजना त होला नि त्यहाँबाट कति हुन्छ र नि जति होइन आउँछ 24,000 जाम मैले ल ल 24,000 मेरो बाह्र हजार आउँछ 12,000 आयो नि पुग्छ के अरे दुईजना खानु नै मलाई आउँछ ल खा खा मासु के खायो नि दसैँ भएको छ नखायो नि भएको छ गर्नुपर्छ पर्सनल गर्नुपर्छ यस्तो बुढापाकाले सरकारले नि गर्नुसम्म गरेर गर्नु छोरा नाति जिमी जग्गा छ कोही कहाँ बुढा बिरुवा छोडेर कोही पिँढीबाट निस्किसकेको होइन तिनीहरूले त स्वर्गै छ नि अब अहिले भोलि घोटेर खान्छ बुढाबुढी भाँच्यो पिन्सिन पाकिनेले पनि त्यो भत्ता ल्याएर छ त्यस्तै भएर त यो नेपालले खत्तम भएको त्यो पिन्सिन पाकिनेले त्यो भत्ता लिएको हुनाले त्यो पर्चे राष्ट्रिय परिचय पत्रको बनाएर त्यो देखाएर निर्णय गरेर अनि त्यसले त्यो बनाउनु पर्यो रहेछ त्यसमा जाने उताको कटौती गरेर यता ल्याइदिने भयो आज त्यो सुनेर आएको छु मैले सुनेर आऊ राम्रै हो नि त्यो सुनेर आएको छ मैले सरकारले गर्नुसम्म गरेछ गरिन्छ गर त यो बैशाखीले मलाई पटक पटक लडाएको छ यसलाई त म के गर्दैछु अब